नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। संसदको अवरोध हटाउन सभामुखले राखेको प्रमुख दलका शीर्ष नेताहरू बीचको बैठक निष्कर्षविहीन। संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान कायमै। गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मत विरुद्ध काङ्ग्रेस पुग्यो सर्वोच्चमा। प्रस्तावमा 30 जनाको मात्र मत पर्दा पनि विश्वासको मत पाएको घोषणा गरिएको दावी। एक सयको नोटमा चुच्चे नक्सा राख्ने निर्णय, दुई देशबीच विवाद चर्काउने कुरा भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। भारतको प्रतिक्रिया, कूटनीतिक मर्यादा विपरीत रहेको सत्तारूढ दलहरूको तर्क। हमासद्वारा बन्दकमुक्तिका लागि कतार र इजिप्टले गरेको मध्यस्थता प्रस्ताव स्वीकार। सम्झौता 42 दिनसम्म चल्ने। पहिलो चरणमा महिला, बालबालिका, वृद्ध र बिरामीसहित 33 बन्दक रिहाई गरिने। र अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकपमा आतंकवादी हमलाको धम्की पाएको दावी। सेक्युरिटी एजेन्सीहरूले सम्भावित हमलाको निगरानी गरिरहेको आइसिसीको भनाई। अब समाचार विस्तारमा। सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। छलफलमा नेपाली काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणको छानबिन गर्न संसदीय समितिको अडान कायमै राखेको छ। सिंहदरबारस्थित सभामुखको कार्यकक्षमा प्रधानमन्त्रीसहित प्रमुख दलका शीर्ष नेताहरूबीच भएको छलफलमा आफूहरूले पुरानै अडान राखेको काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले जानकारी दिए। उनले भने, हामीले संसदीय छानबिन समितिको कुरा राखेका छौँ। सरकारले आगामी बैठकमा प्रस्तुत हुँदा सहकारी ठगीमा गृहमन्त्रीको पनि संलग्नता रहेको देखिएको छ। राजीनामा मागेका छैनौँ। प्रश्न उठेपछि संसदीय छानबिन समिति बनाउनुपर्छ भन्ने कुरा राखेका हौँ। सरकारले समिति बनाउँछ भन्ने विश्वास राखेका छौँ। संसदीय छानबिन समिति बनाउनुपर्ने माग गर्दै काङ्ग्रेसले निरन्तर सदन अवरोध गर्दै आएको छ। तर सत्तारूढ भने कुनै एक व्यक्ति विशेषलाई छानबिन गर्न समिति बनाउन नहुने पक्षमा देखिएको छ। वैशाख 28 गते बस्ने प्रतिनिधि सभाको बैठकमा सबै दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने भएका छन्। सभामुख देवराज घिमिरेले संसदको गतिरोध हटाउन राखेको बैठकपछि एमालेका प्रमुख सचेतक महेश बर्तौलाले सदनलाई व्यवस्थित बनाउन सबै तयार रहेको बताएका छन्। उनले भने, 28 गतेको बैठकमा सबै नेताहरूले बोल्नुहुन्छ। त्यहाँ बैठकलाई व्यवस्थित ढङ्गले सङ्कल्पसहित अगाडि बढ्छ। तर उपप्रधान तथा गृहमन्त्रीमाथि सहकारी प्रकरणको छानबिन गर्नको लागि समिति बनाउने विषयमा अझै दलहरूबीच कुरा मिल्न सकेको छैन। काङ्ग्रेसले आजको बैठकमा पनि उक्त अडान कायमै राखेको थियो। गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले पाएको विश्वासको मत विरुद्ध प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस सर्वोच्च अदालत पुगेको छ। 30 सांसदकै समर्थनमा विश्वासको मत पाएको भनी गरेको घोषणा विरुद्ध नेपाली काङ्ग्रेसले सर्वोच्च अदालतमा रिट दायर गरेको हो। काङ्ग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र राज पाण्डेले मुख्यमन्त्री अधिकारीले विश्वासको मत नै नपाएको अवस्थामा कपटपूर्ण ढङ्गले विश्वासको मत पाएको दावी गर्दै उक्त घोषणालाई बदर गर्न माग गरेका छन्। उनले संविधानको धारा 168(2) अनुसार नियुक्त मुख्यमन्त्री अधिकारीले विश्वासको मत नपाई स्वत पदमुक्त भएको भन्दै प्रदेशसभाको ठूलो दलको नेताको हैसियतमा आफूलाई मुख्यमन्त्री नियुक्त गर्न परमादेश माग गरेका छन्। गत आइतबार प्रदेशसभामा मुख्यमन्त्री अधिकारीले राखेको विश्वासको मत सम्बन्धी प्रस्तावमा जम्मा 30 मत पर्दा पनि सभामुख कृष्ण धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए। 60 सदस्यीय प्रदेशसभामा मुख्यमन्त्रीले विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्थ्यो। सभामुखले असंवैधानिक घोषणा गरेकाले त्यस विरुद्ध सर्वोच्चमा रेड दिएको काङ्ग्रेसले जनाएको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश कुमार बर्तौलाले नेपाली काङ्ग्रेसले व्यक्ति विशेष संसदीय समितिको माग गरेको भन्दै संसदीय छानबिन समिति बनाउन कुरा असम्भव रहेको बताएका छन्। मङ्गलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै नेकपा एमालेका प्रमुख सचेतक बर्तौलाले यस्तो बताएका हुन्। उनले उपप्रधान एवं गृहमन्त्रीलाई मात्रै लक्षित गरी काङ्ग्रेसको संसदीय छानबिन समितिको माग गर्ने कुरा सम्भव नरहेको बताएका हुन्। उनले समग्र सहकारी पीडितले न्याय पाउनुपर्छ भन्ने कुरामा संसदीय छानबिन समिति बनाउन कुनै असहमति नरहेको समेत बताए। उनले अरूलाई निषेध गर्ने तरिकाबाट प्रस्तुत हुने कुरा पनि राम्रो नभएको बताएका छन्। बैठकले आगामी संसदको बैठकका बारेमा छलफल भएको र पहिलो दिन सबै राजनीतिक दलका शीर्ष नेताहरूले सम्बोधन गर्ने गरी व्यवस्थित बनाउने बारेमा छलफल भएको उनको भनाइ छ। उनले गृहमन्त्रीमाथि लागेको आरोपबारे संसदमा नेकपा एमाले सत्य तथ्य जान्न र सुन्न चाहेको समेत बताएका छन्। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले सुन तस्करी प्रकरणमा जोडिएका चिनिया मूलका बेल्जियम नागरिक दावा छेरिङ समेतको लगानी रहेको होटल भिएनामा छापा मारेको छ।
हुन्डी कारोबार भएको आशंकामा सिआइबीले छापा मारेको बताएको छ। हुन्डी रकमसहित केही व्यक्तिलाई पक्राउ गरिएको सिआइबी स्रोतले बताएको छ। यसअघि पनि उक्त होटेलमा प्रहरी र राजस्व अनुसन्धान विभागको छुट्टा छुट्टै छापा मारेका थिए। सुन तस्करी प्रकरणमा हाल पूर्वपक्षमा थुनामा रहेका दावाकी श्रीमती अमला रोकाको नाममा उक्त होटेल दर्ता रहेको छ। अमला रोका माओवादी केन्द्र निकट रोल्पा काठमाडौँ सम्पर्क मञ्चको पूर्व उपाध्यक्ष समेत हुन्। रोकासहितका व्यक्तिलाई प्रतिवादी बनाउँदै 60 किलो सुन तस्करी प्रकरणमा मुद्दा दर्ता गरिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले नेपाली काङ्ग्रेस संसदमा उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई बोल्न दिने कुरामा सकारात्मक देखिएको बताएका छन्। मङ्गलबार सभामुख देवराज घिमिरेले दलका शीर्ष नेताहरूसँग गरेको छलफलपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै प्रमुख सचेतक परियारले यस्तो बताएका हुन्। उनले नेपाली काङ्ग्रेस सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा पुगेको बताएका छन्। उनले कुनै पनि हिसाबमा समिति बनाउन जरुरी नरहेको पार्टीको निष्कर्ष रहेको पनि बताएका छन्। यस्तै उनले व्यक्ति केन्द्रित भएर समितिको माग गर्नु तर्कसङ्गत नभएको जिकिर गरे। उनले भने अब संसदमा उपप्रधान तथा गृहमन्त्रीले बोल्ने कुरामा नेपाली काङ्ग्रेसले सहज तरिकाले बोल्न दिनुपर्छ भन्ने ठाउँमा नेपाली काङ्ग्रेस पुगेको छ। कुनै व्यक्तिलाई निषेध गर्नु हुँदैन। समितिको कुरा आज पनि हामीले छलफल गर्दा कुनै पनि हिसाबमा समिति बनाउन जरुरी छैन भन्नेमा हामी छौँ। उनले आगामी संसदको बैठकमा गृहमन्त्रीले उक्त विषयमा आफ्ना धारणा राख्ने समेत जानकारी दिए। सरकारले 100 रुपियाँको नोटमा नयाँ नक्सा समेटेर जारी गर्ने निर्णय गरेसँगै यति बेला देशभित्र र बाहिर चर्चाको विषय बनेको छ। छिमेकी देश भारतले सीमा समस्या विवादका बीचमा वार्ता जारी रहेकाले नेपाल सरकारले एकपक्षीय निर्णय गरेको भन्दै एकपक्षीय निर्णय लिनुको कुनै तुक नरहेको टिप्पणी समेत गरेको छ। यसबारेमा विज्ञहरूले पनि आआफ्नो धारणा सार्वजनिक गरिरहेका छन्। भारतीय विदेश मन्त्री एस जयशंकरले नेपालको एकपक्षीय निर्णयले अवस्था नबदलिने बताएका छन्। गत वैशाख 20 गते बसेको मन्त्री परिषदको बैठकले जारी गर्न लागि 100 रुपियाँका नयाँ नोटमा नेपालको नयाँ नक्सा समावेश गर्ने निर्णय गरेको थियो। नेपालले 2077 जेठ 7 गते नयाँ नक्सा सार्वजनिक गरेको थियो। तत्कालीन भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री पद्मा अर्यालले एक विशेष कार्यक्रमका बीच कालापानी लिपुलेक र रिम्पियाधुरा समेटिएको नेपालको नयाँ राजनैतिक नक्सा औपचारिक रूपमा सार्वजनिक गरेकी थिइन्। नक्सालाई नेपालको सङ्घीय संसदले अनुमोदन समेत गरिसकेको छ। नेपालले सुगौली सन्धि अनुसार काली नदी पूर्वका लिम्पियाधुरा कालापानी र लिपुलेक क्षेत्र समेटेर नेपालको नयाँ राजनैतिक र प्रशासनिक नक्सा लागू गरेको थियो। भारतीय कब्जामा रहेका ती भूभाग यसअघि प्रचलनमा रहेको नेपालको नक्सामा समावेश थिएनन्। नेपालको नयाँ नक्सामा लिम्पियाधुरा माथिबाट बग्ने काली नदी पूर्वका गुन्जी नाभी कुटी लगायत भूभाग समेटिएको छ। यस्तै पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले नेपाल र भारत बीचको सीमा विवाद समष्टिगत रूपमा गर्न आवश्यक रहेको बताएका छन्। उनले नयाँ नक्सा नेपाली नोटमा राख्ने बारेमा सरकारले लिएको निर्णयलाई अनावश्यक ढङ्गको बहस र विवाद चर्काउने कुरा भएको जिकिर समेत गरेका छन्। उनले इपिजी वा नयाँ किसिमको संयन्त्रबाट मात्रै सीमा विवादका समस्या हल गरेर जान सकिने बताए। यस्तै उनले सीमा खुला सम्बन्ध पारवहन सम्झौता आर्थिक सम्बन्ध वाणिज्य सम्बन्धलाई समष्टिगत ढङ्गले नै हल गर्नुपर्ने बताएका छन्। सीमा समस्या कि त युद्ध लडेर हुने कि त कूटनीतिक तरिकाबाट हल हुने भन्दै उनले कूटनीतिक तरिकाबाट हल समस्या समाधान नहुने पनि बताएका छन्। यता सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बरतोलाले नेपाल सरकारले 100 रुपियाँको नोटमा लिपुलेक लिम्पियाधुरा र कालापानी समेटेको नक्सा राख्ने निर्णय गरेकोमा भारतले आपत्ति जनाउन आवश्यक नभएको बताएका छन्। प्रमुख सचेतक बरतौलाले नेपाली भूमि भएको नक्सा नेपाली नोटमा राख्ने कुरामा भारत सरकारले आपत्ति जनाउन आवश्यक नभएको टिप्पणी गरे। उनले नेपालको संविधान बमोजिमको भूमिलाई कहाँ र कसरी प्रयोग गर्ने भन्ने कुरा नेपालको निजी मामिला भएको भन्दै छिमेकीले आपत्ति जनाउन नमिल्ने उल्लेख गरे। यस्तै उनले लिपुलेक लिम्पियाधुरा र कालापानी नेपाली भूमि भएको विषयमा भारतले प्रस्ताव गर्नु नै जायज नभएको दावी गरेका छन्। नेपाल सरकारले संविधान बमोजिम गरेको कुरामा आदेश वा निर्देशन दिने अधिकार कसैलाई नभएको उनको भनाइ छ। प्रमुख सचेतक बर्तौलाले दुई देशबीच भएको सीमा समस्या समाधान गर्न सौहार्दपूर्ण ढङ्गले छलफल गर्ने पनि बताए। उनले दुई देशबीचको सुमधुर र प्रगाढ सम्बन्धलाई यस प्रकरणले कुनै असर नपार्ने बताएका छन्। यता नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले पनि नेपालको सहयोगको नोटमा नयाँ नक्सा राख्ने निर्णयमा भारतले प्रतिक्रिया दिनु कूटनीतिक मर्यादा विपरीत भएको बताएका छन्। सांसद कुँवरले नेपालको नोटमा के राख्ने र के नराख्ने भन्ने कुरा नेपाल स्वयंको विषय भएको बताए। उनले नेपालको सहयोगको नोटमा नयाँ नक्सा राख्ने सरकारको निर्णयमा भारतका विदेश मन्त्रीले असन्तुष्टि जनाउनु कूटनीतिक मर्यादा विपरीत रहेको भन्दै आपत्ति जनाएका छन्। उनले सार्वभौम सत्ता सम्पन्न देशले गरेका निर्णयप्रति छिमेकी देशले असन्तुष्टि जनाउन आवश्यक नभएको टिप्पणी गरेका छन्। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। हमासले कतार र इजिप्टको मध्यस्थताको प्रस्ताव स्वीकार गरेको छ। यो गाजामा चलिरहेको द्वन्द्वमा सम्भावित सफलताको प्रतीक भएको सिएनएनले जनाएको छ। भरपर्दो स्रोतबाट सिएनएनले प्राप्त गरेको दस्तावेजमा उल्लेखित प्रस्तावले तनाव कम गर्न र दिगो शान्तिका लागि मार्ग प्रशस्त गर्ने उद्देश्यले विस्तृत योजना प्रस्तुत गरेको छ। दस्तावेज अनुसार सम्झौता 3 चरणमा लागू हुनेछ र प्रत्येक चरण 42 दिनसम्म चल्नेछ।
पहिलो चरणको छ हप्ताको अवधिमा महिला, बालबालिका, वृद्ध र बिरामीसहित 33 जना इजरायली बन्दकहरूको रिहाइस समावेश छ। बदलामा इजरायली सेना बिस्तारै गाजाका केही भूभागबाट फिर्ता हुनेछन्। जासुसी उडानहरू दैनिक 10 घण्टाका लागि रोकिनेछ भने निशस्त्र प्यालेस्टाइनीहरूलाई गाजापट्टि भएर स्वतन्त्र आवागमनको अनुमति दिइनेछ। यसका अतिरिक्त विनिमय प्रक्रियाका लागि निर्दिष्ट मापदण्डसहित 100 प्यालेस्टाइनी कैदीलाई रिहा गर्ने तयारी गरिएको सिएनएनले उल्लेख गरेको छ। सम्झौतामा हमासले रिहा गरेको प्रत्येक इजरायली बन्दकका लागि 30 प्यालेस्टाइनी महिला तथा बालबालिका रिहा गरिने उल्लेख छ। साथै समान उमेर समूहका प्रत्येक इजरायली बन्दकका लागि 50 वर्षमाथिका 30 जना प्यालेस्टाइनी कैदीहरू पनि रिहा गरिनेछ। यसबाहेक 33 जना बन्दकहरूमा महिला आइडिएफ सैनिकहरू समावेश छन्। रिहा गरिने प्रत्येक आइडिएफ महिला सैनिकका लागि 50 जना प्यालेस्टाइनी कैदीलाई रिहा गर्न इजरायल सहमत भएको छ। यीमध्ये 30 जना आजीवन कारावासको सजाय भोगिरहेका छन्। सम्झौताको मानवीय पक्षलाई गाजामा अस्थायी आश्रय र घरहरूका साथै अस्पताल र बिजुली संयन्त्र जस्ता प्रमुख पूर्वाधारको पुनस्थापना सहित सहायताको प्रवेशलाई सहज बनाउन व्यापक जोड दिएको छ। सम्झौताको दोस्रो चरणमा पुरुष नागरिक र आइएफटिएफ पुरुष सैनिकसहित बाँकी बन्दकहरूको रिहाईका साथै गाजामा शान्तिको स्थायी अवधि प्राप्त गर्न केन्द्रित गरिएको छ। यद्यपि दस्तावेजमा यस चरणको विशिष्ट विवरणलाई सम्पूर्ण रूपमा खुलासा नगरिए पनि पहिलो चरणमा भएको प्रगतिमा अगाडि बढ्ने अनुमान गरिएको सिएनएनले बताएको छ। नेपाल लाइभ समाचारमा अब खेल समाचार। आसन्न आइसिसी T20 विश्वकपको आयोजकमध्येको एक ट्रिनिडाड एन्ड टोबागोका प्रधानमन्त्री कैथ रोलीले प्रतियोगितामा आतंकवादी हमलाको थ्रेट पाएको बताएका छन्। वेस्ट इन्डिजमा रहेका सेक्युरिटी एजेन्सीहरूले सम्भावित हमलाको निगरानी गरिरहेको रोलीको भनाइ छ। उक्त वक्तव्यपछि अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसी र क्रिकेट वेस्ट इन्डिजले प्रतियोगितालाई सुरक्षित बनाउन आयोजक सुरक्षा योजना तयारी अवस्थामा रहेको उल्लेख गरेका छन्। आयोजक राष्ट्रमा सम्बन्धित निकायसँग नजिक रहेर हामी काम गर्नेछौँ। प्रतियोगितालाई जोखिममा पार्न सक्ने कुनै पनि गतिविधि हुन नदिन अपनाइएका योजनाहरूलाई हामी सूक्ष्म निगरानी गर्नेछौँ, संयुक्त विज्ञप्तिमा भनिएको छ। विज्ञप्तिमा हरेकको सुरक्षा पहिलो प्राथमिकता भएको उल्लेख छ। जुन 1 तारिकबाट सुरु हुने विश्वकप अमेरिका र वेस्ट इन्डिजमा सञ्चालन हुँदैछ। अमेरिकाका 3 र वेस्ट इन्डिजका 6 रङ्गशालामा खेलहरू हुनेछन्। बार्बाडोसले प्रतियोगिताको फाइनल आयोजना गर्दैछ। नेपालले समग्र चरणका 2 खेल अमेरिका र 2 खेल वेस्ट इन्डिजमा खेल्नेछ। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। संसदको अवरोध हटाउन सभामुखले राखेको प्रमुख दलका शीर्ष नेताहरू बीचको बैठक निष्कर्षविहीन। संसदीय छानबिन समिति बनाउनु पर्ने काङ्ग्रेसको अडान कायमै। गण्डकीका मुख्यमन्त्रीले पाएको विश्वासको मत विरुद्ध काङ्ग्रेस पुग्यो सर्वोच्चमा। प्रस्तावमा 30 जनाको मात्र मत पर्दा पनि विश्वासको मत पाएको घोषणा गरिएको दावी। १०० नोटमा चुच्चे नक्सा राख्ने निर्णय दुई देशबीच विवाद चर्काउने कुरा भएको डाक्टर बाबुराम भट्टराईको टिप्पणी। भारतको प्रतिक्रिया, कूटनीतिक मर्यादा विपरीत रहेको सत्तारूढ दलहरूको तर्क। हमासद्वारा बन्दक मुक्तिका लागि कतार र इजिप्टले गरेको मध्यस्थता प्रस्ताव स्वीकार। सम्झौता 42 दिनसम्म चल्ने। पहिलो चरणमा महिला, बालबालिका, वृद्ध र बिरामीसहित 33 बन्दक रिहाई गरिने। र अमेरिका र वेस्ट इन्डिजमा हुने आइसिसी T20 विश्वकपमा आतंकवादी हमलाको धम्की पाएको दावी। सेक्युरिटी एजेन्सीहरूले सम्भावित हमलाको निगरानी गरिरहेको आइसिसीको भनाई। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रमहरू नेपाल लाइभको फेसबुक पेज, युट्युब च्यानल, ट्विटर र हाम्रो वेबसाइट नेपाल लाइभ .com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।